नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ बोधी टेलिभिजन। सधैँ जस्तो विभिन्न बौद्ध गतिविधिहरू समेट्दै बोधी साप्ताहिक समाचार लिएर तपाईँ माझ उपस्थित भएकी छु। गत कार्तिक 26 गते शुक्रबारदेखि मङ्सिर 2 गते बिहिबारसम्मका प्रमुख बौद्ध गतिविधिहरू आजको साप्ताहिक समाचारमा हेर्न सक्नुहुनेछ। थेरवाद परम्परा अनुसार विभिन्न बिहारहरूमा कठिन उत्सव कार्यक्रमहरू मनाउने क्रम कार्तिक पूर्णिमाबाट सम्पन्न भएको छ। बोधी टेलिभिजनद्वारा लुम्बिनीबाट प्रत्यक्ष प्रसारणमा निरन्तरता दिने कार्य भइरहेको छ। हरेक दिन बिहान 6:30 देखि 7:30 बजेसम्म र साँझ 4:30 देखि 5:30 बजेसम्म लुम्बिनीबाट निरन्तर रूपमा प्रत्यक्ष प्रसारण भइरहेको छ। प्रत्यक्ष प्रसारण हेर्नुहुन्छ भन्ने विश्वास गर्दछौँ। 2078 साल कार्तिक 26 गते शुक्रबार ललितपुर ज्याथाबहाल स्थित पद्मवर्ण महायानी बिहारमा अष्टमीको व्रत कार्यक्रम सम्पन्न भएको छ। ललितपुर स्थित पद्मवर्ण महायान बिहारमा श्रद्धालु उपासक उपासिकाहरूद्वारा अष्टमी व्रत बस्ने कार्य सम्पन्न भएको छ। तिथि अनुसार कछलाथो अष्टमीका दिन वज्रयान परम्परा अनुसार मुख अष्टमीको व्रत बस्ने प्रचलन परापूर्व कालदेखि चल्दै आएकोमा यस वर्ष 84औं पटक यो व्रत बसेको हो। पद्मवर्ण महायान बिहारका संस्थापक श्रद्धेय मञ्जु घोष शासनधरले सुरुवात गर्नुभएको अष्टमी व्रत प्रत्येक वर्ष बस्दै आइरहेको छ। नेवा बौद्ध समुदायमा मुख अष्टमीको विशेष महत्त्व रहेको र यस दिन अष्टमी व्रत बस्ने प्रचलन रहेको श्रद्धेय गुणसागर भन्ते बताउनुहुन्छ। व्रत बस्नुपर्ने कारण के हो भन्दाखेरि हामी शुक्ल पक्षको चन्द्रमा अलिकति आउँछ भने चन्द्रमा चाहिँ पूर्णिमामा कसरी हुन्छ, उज्यालो हुन्छ। त्यो जस्तै आज गरेको पुण्य चाहिँ पूर्णिमामा गरेको जस्तो धेरै हुने, प्रकाश हुने, उज्यालो हुने र विशेष महत्त्व हुने भएकोले गर्दा मुखअष्टमी भनेको महाअष्टमीमा व्रत बसिसकेमा आफैले चिताएको पुरा हुने, आफ्नो दिन दशा हराएर जाने। मुख अष्टमीका दिन अमोघपास लोकेश्वर करुणामयको व्रत बस्ने गरिन्छ। मुख अष्टमीको उपलक्ष्यमा झन्डै 300 जना व्रतालुहरू व्रत बसेका थिए। अष्टमी मध्ये महत्त्वपूर्ण अष्टमीको रूपमा परिचित यस दिन शिवलिङ्गलाई पञ्चबुद्धको मुकुट लगाइदिने चलन रहेको छ। यसै क्रममा ललितपुरको कुम्भेश्वरमा अवस्थित सर्वेश्वर महादेवलाई पनि बुद्धको मुकुट लगाइदिएको थियो। पाटनको हिरण्यवर्ण महाविहारबाट उक्त मुकुट ल्याई सर्वेश्वर महादेवलाई मुकुट लगाइदिएको हो। मुख अष्टमीको दिन शिवलिङ्गलाई पञ्चबुद्धको मुकुट किन लगाइन्छ भन्ने बारेमा पुरानो किंवदन्ती रहेको पाइन्छ, जसमा विरूपाक्षको कुरा जोडिन आउँछ। महादेवको सल्लाह अनुसार विरूपाक्षले पग्लेको तामा आफूले पिएको हुनाले उनको अनुहार कुरूप भएको थियो। यसरी आफ्नो अनुहार कुरूप भएको रिसले विरूपाक्षले महादेवलाई लखेड्दै हिँडेको अवस्थामा बुद्धलाई भेटेको थियो। बुद्धको उपदेश अनुसार विरूपाक्ष बुद्धको शरणमा गएको र पशुपतिलाई पञ्चबुद्धको मुकुट लगाइदिएको थियो। यसकारण पञ्चबुद्धको मुकुट लगाइदिएको हुनाले विरूपाक्षले पशुपतिलाई बुद्ध सम्झेर साष्टाङ्ग दण्डवत गरेका थिए। यसकारण शिवलिङ्गलाई पञ्चबुद्धको मुकुट लगाइदिने चलन रहेको छ। काठमाडौँ सिगा स्थित सरदे धम्मावती गुरुमा प्रमुख रहनुभएको धर्मकीर्ति बिहारमा कार्तिक शुक्ल अष्टमीको अवसरमा बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। शासनध्वज धम्माचार्य श्रद्धेय धम्मावती गुरुमा प्रमुख रहनुभएको धर्मकीर्ति बिहारमा अष्टमीको उपलक्ष्यमा बुद्ध पूजा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको सुरुमा आवासीय गुरुमाहरू लगायत उपस्थित उपासक उपासिकाहरूद्वारा सामूहिक रूपमा पञ्चशील ग्रहण गरियो। पञ्चशील पछि श्रद्धेय गुरुमाहरू सहित उपासक उपासिकाहरूद्वारा सामूहिक रूपमा बुद्ध पूजा गरियो। बुद्ध पूजा पछि श्रद्धेय वर्णवती गुरुमाद्वारा बुद्धकालीन उपासकहरूमध्ये अनाथ पिण्डक महाजनको बारेमा धर्मदेशना गर्नुभयो। पापको फल नपाएसम्म पापी व्यक्तिले पापलाई राम्रो सम्झन्छ अरे।
जब त्यो पापको फल परिपक्व भएर त्यो फल भोग्नुपर्ने हुन्छ तब मात्र उसले पाप भनेको के हो, पापको परिचय बल्ल पो मैले बुझेँ भनेर बुझ्छ अरे। त्यस्तै अर्को पनि गाथामा के भनेको छ भन्दा पुण्यको फल नपाएसम्म अरे, पुण्य गर्ने व्यक्ति, धर्म गर्ने व्यक्तिहरूले जबसम्म मैले यो धर्मको फल प्राप्त गरे छैन, धर्मको फल नपाएसम्म उसले चाहिँ धर्मलाई राम्रो सोच्दैन अरे, नराम्रो रहेछ भन्ने बुझ्छ अरे। तर जब यो धर्मको प्रतिफल, त्यसको फल परिपक्व भइसकेपछि हामीले प्राप्त गर्छौँ तब मात्र उसले बुझ्छ कि ओहो पुण्यको फल भनेको त धेरै रहेछ, पुण्य भनेको त धेरै ठुलो रहेछ, यो भनेको त यसको परिचय भनेको त महान रहेछ भनेर बल्ल उसले बुझ्छ। कार्यक्रमको अन्तमा श्रद्धेय गुरुमाहरू लगायत उपस्थित उपासक उपासिकाहरूद्वारा पुण्यानुमोदन गरी कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा श्रद्धेय गुरुमाहरू लगायत उपस्थित उपासक उपासिकाहरूद्वारा विभिन्न पाठ पनि गरिएको थियो। काठमाडौँ गणबहाल स्थित सधैँ भिक्षु शोभित महास्थविर वर्षवास बसी विनय अनुकूल पूरा गर्नुभएको उपलक्ष्यमा गण महाविहारमा महान कठिन चिवरदान कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँ गणबहाल स्थित गण महाविहारमा महान कठिन चिवरदान कार्यक्रम सम्पन्न भएको छ। बिहार प्रमुख सधैँ शोभित महास्थविरद्वारा 3 महिना विनयपूर्वक वर्षवास बसी पूरा गरेको अवसरमा उक्त कठिन चिवरदान कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा विभिन्न बिहारबाट भन्ते गुरुमाहरू तथा उपासक उपासिकाहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सुरुमा सधैँ सङ्घनायक भिक्षु बोधिसेन महास्थविरबाट उपस्थित सबैलाई शील प्रदान गरिएको थियो। प्राणातिपाता वेरमणि सिक्खापदं समादयामि। शील प्रदानपछि श्रद्धेय भिक्षु षोडश स्थविरको अगुवाईमा सामूहिक बुद्ध पूजा गरिएको थियो। अधिवासे तु नो भन्ते पानीयां उपनामितं अनुकम्पां उपादाय पतिगणहातुमोत्तमं। त्यसपछि बिहार प्रमुख श्रद्धेय शोभित महास्थविरबाट कठिन दानबारे धर्मदेशना गर्नुभएको थियो। चिवर दान बिउटेको हो छौ कल्पमको न्यू कल्पमको सुइगो कल्प तक्क गब्ले न चाहिँ भबिङो थासे जन्मकै माली मखु से भगवान बुद्ध यो पाले नागिट भन्टे नागिट भन्टे भन्दै नाना लुमङ गर्दैछ नागेट भन्थे न भगवान बुद्ध त जाहेर यावगा भगवान शास्ता छौ जन्मे जी कठिन दान्य ना यो पुण्य प्रताप स्वीगो कल्प तक्क लागे भविङ्गो थासे जन्म क्यामल। धर्मदेशनापछि कठिन दाताहरूबाट भिक्षु सङ्घलाई कठिन चिवर दान गर्नुभएको थियो। कठिन चिवरदानपछि कठिन दाता तथा उपासक उपासिकाहरूबाट भिक्षु सङ्घलाई अष्ट परिष्कार दान गरिएको थियो। अष्ट परिष्कार दान यो ज्याजन कठिन दान अघि कठिन दाताबाट कठिन चिवर तथा उपासक उपासिकाहरूबाट अष्ट परिष्कार बोकी शोभायात्रा गरिएको थियो। सबैले पुण्यानुमोदन गरी कार्यक्रम समापन गरिएको थियो। उपस्थित सबैले पुण्यानुमोदन गरी कार्यक्रम समापन गरिएको थियो। पुण्यानुमोदनपछि उपस्थित उपासक उपासिकाहरूले भिक्षु गुरुमाहरूलाई दान प्रदान गरिएको थियो। पोखरा नदीपुर स्थित ऐतिहासिक धर्मशिला बुद्ध विहारको आयोजनामा भिक्षु सङ्घद्वारा गरिएको महापरितान पाठ कार्यक्रम सम्पन्न भएको छ। पोखरा नदीपुर स्थित धर्मशिला बुद्ध विहारमा 2 दिने महापरित्राण पाठ सम्पन्न भएको छ। कार्तिक 25 र 26 गते 2 दिनसम्म भएको उक्त महापरित्राण पाठ कार्यक्रम धर्मशिला बुद्ध विहारको आयोजनामा तेस्रो पटक झण्डै 38 वर्षपछि भिक्षु महासङ्घबाट महापरित्राण पाठ भएको हो। यसभन्दा पहिला 2029 साल र 2044 सालमा यस धर्मशिला बुद्ध विहारमा महापरित्राण पाठ भएको थियो।
पोखरावासीहरूको सुख समृद्धि र विश्वका सबै प्राणीको सुख शान्ति होस् भन्ने उद्देश्यका साथ भएको उक्त परित्राण पाठमा काठमाडौँ लगायत विभिन्न स्थानबाट भिक्षु गुरुमाहरूको उपस्थिति रहेको थियो। कार्तिक 25 गतेबाट सुरु भएको उक्त परित्राण पाठ कार्यक्रम सुरु हुनुभन्दा अघि श्रद्धेय निग्रोध भन्तेद्वारा पञ्चशील प्रदान गर्नुभएको थियो। पञ्चशील प्रदानपछि सामूहिक रूपमा बुद्ध पूजा गरिएको थियो। बुद्ध पूजापछि महापरित्राण पाठको महत्त्वबारे श्रद्धेय निग्रोध भन्तेबाट धर्मदेशना भएको थियो। विभिन्न सूत्र विनय अभिधर्म भनेर तिनवटा दालोमा विभाजित गरेर सङ्ग्रह गरिएको भगवान बुद्धको अमृतमय वचन आशीर्वाद वचनलाई बुद्ध वचनलाई त्रिपिटकमा सङ्ग्रह गरिरहेको हो र त्यही त्रिपिटकमा रहेका छनौट गरेर राखिएको जसरी माला उने जस्तै धागोमा एकत्रित गरेर सजाए जस्तै नै बुद्ध वचनहरूलाई महत्त्वपूर्ण सूत्रहरूलाई सङ्गालोको रूपमा जुन स्वाध्याय गर्ने आराधना गर्ने पाठ गर्नेलाई नै परित्राण भनिन्छ। धर्मदेशनापछि श्रद्धेय निग्रोध भन्तेसहित श्रद्धेय वजिर बुद्धि श्रद्धेय उत्तम भन्तेसहित उपस्थित भिक्षु सङ्घबाट सामूहिक रूपमा परित्राण पाठ भएको थियो। सामूहिक परित्राण पाठपछि दुई जना भिक्षुहरूबाट युगल परित्राण पाठ गरिएको थियो। परित्राण पाठपछि अन्तमा भिक्षु सङ्घ तथा उपस्थित उपासक उपासिकाहरूद्वारा सामूहिक रूपमा पुण्यानुमोदन गरी कार्यक्रम सम्पन्न भएको थियो। कार्तिक 27 गते शनिबार पोखरा नदीपुर स्थित ऐतिहासिक धर्मशिला बुद्ध विहारमा महान कठिन जीवदान कार्यक्रम सम्पन्न भएको छ। पोखराको नदीपुर स्थित धर्मशिला बुद्ध विहारमा महान कठिन जीवदान कार्यक्रम सम्पन्न भएको छ। श्रद्धेय धर्जवन्त भन्ते विनयपूर्वक 3 महिना वर्षवासपछि पूरा गर्नुभएको उपलक्ष्यमा उक्त कठिन जीवदान कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा काठमाडौँ लगायत विभिन्न विहारबाट भन्ते गुरुमाहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा विश्वशान्ति विहार काठमाडौँका श्रद्धेय भिक्षु निग्रोध महास्थविरद्वारा उपस्थित सबैलाई शील प्रदान गरिएको थियो। शील प्रदानपछि श्रद्धेय भिक्षु सुभद्र स्थविरको अगुवाईमा सामूहिक बुद्ध पूजा गरिएको थियो। त्यसपछि श्रद्धेय भिक्षु निग्रोध महास्थविरबाट धर्मदेशना गर्नुभएको थियो। धर्मदेशनापछि कठिनदाता पञ्चलक्ष्मी बुद्धाचार्य तथा परिवारबाट भिक्षु सङ्घलाई कठिन चिवरदान गर्नुभएको थियो। कठिन चिवरदानपछि उपस्थित उपासक उपासिकाहरूबाट भिक्षु सङ्घलाई अष्ट परिष्कार दान गर्नुभएको थियो। कार्यक्रममा 118 जना उपासक उपासिकाहरूबाट अष्ट परिष्कार दान गरिएका थिए। अष्ट परिष्कार दानपछि जगतसत्व प्राणीको पुण्य हेतु होस् भनी पुण्यानुमोदन गरी कार्यक्रम समापन गरिएको थियो। पुण्यानुमोदनपछि उपस्थित उपासक उपासिकाहरूबाट भन्ते गुरुमाहरूलाई दान प्रदान गरिएका थिए। काठमाडौँको ऐतिहासिक विहार आनन्दकुटी विहारमा महान कठिन चिवरदान कार्यक्रम सम्पन्न भएको छ। नेपालको ऐतिहासिक एवं पहिलो थेरवाद विहार स्वयम्भू स्थित आनन्दकुटी विहारमा पवित्र महान कठिन चिवरदान कार्यक्रम सम्पन्न भएको छ। नेपालका अग्रज भिक्षुहरू श्रद्धेय अनिरुद्ध महास्थविर, भिक्षु धम्मालोक महास्थविर, भिक्षु महानाम, भिक्षु अमृतानन्द महास्थविर, भिक्षु कुमार काश्यप महास्थविर, भिक्षु अश्वघोष महास्थविर भन्तेले वर्षावास बस्नुभएको आनन्दकुटी विहारमा यस वर्ष श्रद्धेय धर्ममूर्ति महास्थविर, भिक्षु पन्यामूर्ति महास्थविर लगायत आवासीय भिक्षुहरूले 3 महिना विनय अनुकूल वर्षावास पूरा गर्नुभएको थियो। बौद्ध उपासिका सरस्वती तुलाधर सपरिवारको आयोजनामा भएको कठिन चिवरदान कार्यक्रममा सङ्घनायक भिक्षु बोधिसेन महास्थविर, अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष एवं आनन्दकुटी विहारका प्रमुख श्रद्धेय मैत्री महास्थविर लगायत विभिन्न विहारबाट आउनुभएका भिक्षुहरू, गुरुमाहरू तथा उपासक उपासिकाहरूको उपस्थिति रहेको थियो। प्रमुख अतिथिको रूपमा नेपालका लागि श्रीलङ्काली राजदूत हिमाली अरुणा तिलकको पनि उपस्थिति रहेको थियो। And it is a privilege to be here today at the historical Anandkuti Vihar in Swayambhu when the Venerable Narada Mahanayaka Thero of Sri Lanka headed the delegation of a goodwill mission to Nepal, and it was the intervention of that delegation which helped the revival or the restoration of the Theravada tradition of Buddhism
in Nepal. It was at the invitation of Venerable Amuktanand Thero, who has played a very significant role in Nepal. I must also mention here that the Buddhist links, as I mentioned, not only the restoration of Theravada Buddhism, but even after that, the Buddhist links between Sri Lanka and Nepal has been very strong and very close. कार्यक्रममा कथिन दाता परिवार तथा उपासक उपासिकाहरूले बाजा गाजा सहित बुद्ध मूर्ति, कथिन चिवर, अष्ट परिष्कार सहित शोभा यात्रा गरेर स्वयम्भू परिक्रमा गरी बिहार पुर्याइएको थियो। कार्यक्रमको सुरुवातमा श्रद्धेय भिक्षु प्रबुद्धिको अगुवाईमा उपस्थित सबैले सामूहिक बुद्ध पूजा गरेका थिए। बुद्ध पूजा पश्चात आनन्दकुटी बिहारका प्रमुख श्रद्धेय भिक्षु मैत्री महास्थवीर भन्तेले उपस्थित उपासक उपासिकाहरूलाई पञ्चशील प्रदान गर्नुभएको थियो। सील प्रदान पश्चात अखिल नेपाल भिक्षु महासङ्घका महासचिव श्रद्धेय कौण्डन्य महास्थवीर भन्तेले कथिन दानको सुरुवात र यसको आनिशंसको विषयमा धर्मदेशना दिनुभएको थियो। खलक थेरवाद बौद्ध संस्कृति गनगन झ्यान चङ्गुदो अन अनथो कठिन मास झ्याना चङ्गुदो कठिन चीवर दान गुकियागो महिमैत चैसा सोल्दैगो खासा स्वयं भगवान बुद्ध इले बुद्धत्व ज्ञान प्राप्ति लिउ भगवान बुद्ध शुरुआत अपव नियम विनय टुकथ आज्ञा प्रज्ञप्तैन बिजागु मधु वस्पोल तथागत शास्त्रांग ज्ञान प्राप्ति लिउ थमम प्राप्तैन बिजागु वो धर्म वो दर्शन वो जीवनोपयोगी वो संदेश यत जनमानसे प्रवाहयागु झोले गुबले दाता पी उपासक उपासिका पी चतुपरिषद दे ढुंकी गणगण समस्या बोलनी समस्यायित संबोधन उचित संबोधन या कथा वो समस्यायित निराकरण एनावनेगु समाधान एनावनेगु कथा दाता पिनिगु श्रद्धा व आस्थायितन कहगनान तथागत शास्त्र तिथि कथागु नियम विनय अनुशासन प्रज्ञप्तैन बिजागुदु। धर्मदेशना पश्चात कथिन दाता परिवारले भिक्षु सङ्घलाई कथिन चिवरदान प्रदान गरेका थिए। सङ्घनायक भिक्षु श्रद्धेय बोधिसेन महास्थवीर भन्तेले कथिन चिवर गाथा वाचन गर्न लगाउनु भएको थियो। त्यसपछि पुनः एकपटक श्रद्धेय बोधिसेन महास्थवीर भन्तेले अष्ट परिष्कार गाथा वाचन गर्न लगाएपछि उपासक उपासिकाहरूले भिक्षु सङ्घलाई अष्ट परिष्कार दान दिएका थिए। अष्ट परिष्कार दान पश्चात उपस्थित सबैले पुण्यानुमोदन गरिसकेपछि उपासक उपासिकाहरूले भिक्षु तथा गुरुमाहरूलाई दान प्रदान गरी कार्यक्रम समापन गरिएको थियो। ललितपुरको थेचु स्थित बेलुओ नाराम बिहारमा महान कठिन चिवरदान कार्यक्रम सम्पन्न भएको छ। ललितपुरको थेचु स्थित वेलुवनाराम बिहारमा महान कठिन चिवरदान कार्यक्रम सम्पन्न भएको छ। श्रद्धेय भिक्षु चण्डीम स्थवीर विनयपूर्वक 3 महिना वर्षावास बसी पूरा गर्नुभएको अवसरमा उक्त कठिन चिवरदान कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा विभिन्न बिहारबाट भिक्षु गुरुमाहरूको उपस्थिति रहेको थियो। कार्यक्रम सुरु हुनु अघि कठिन चिवर तथा उपासक उपासिकाहरूबाट अष्ट परिष्कार बोकी बाजा गाजा सहित शोभायात्रा गरिएको थियो। कार्यक्रममा श्रद्धेय भिक्षु धर्मगुप्त महास्थवीरबाट उपस्थित सबैलाई शील प्रदान गरिएको थियो। वेरमणि सिक्खापदं समादियामि। शील प्रदानपछि श्रद्धेय भिक्षु उदयभद्र महास्थवीरको अगुवाईमा सामूहिक बुद्ध पूजा गरिएको थियो।
बुद्ध पूजापछि श्रद्धेय भिक्षु धर्मगुप्त महास्थविरबाट कठिन दानबारे धर्मदेशना गर्नुभएको थियो। सुखयाय नीति बहुजन हिताय बहुजन सुखायका गो उद्देश्य जना भन्तेपि थासन थासे गामङ गामे सरङ सरे ठेङ्कवना उपदेश ब्या मठुपि मनोते त औ बोट याना चङ्गु जुया चुन धर्मदेशना पछि कठिन दाता तथा परिवारबाट भिक्षु सङ्घलाई कठिन चिवर दान गरिएको थियो। कठिन चिवर दान पछि कठिन दाता तथा उपासक उपासिकाहरूबाट भिक्षु सङ्घलाई अस्त्र परिष्कार दान गरिएको थियो। अन्तमा जगतसत्व प्राणीको पुण्य हेतु होस् भनी सामूहिक रूपमा पुण्यानुमोदन गरी कार्यक्रम समापन गरिएको थियो। पुण्यानुमोदनपछि उपस्थित उपासक उपासिकाहरूबाट भन्ते गुरुमाहरूलाई दान प्रदान गरिएको थियो। कार्यक्रममा बिहारको तर्फबाट कठिन दातालाई मायाको चिनो स्वरूप बुद्ध मूर्ति प्रदान गरिएको थियो। कार्तिक 28 गते आइतबार काठमाडौँको स्वयंमा रहेको भाङका गुम्बामा श्रद्धेय आचार्य कर्मा स्याङ्बोबाट समर्थ एवं विपसना ध्यानमा प्रशिक्षण कार्य सम्पन्न भएको छ। स्वयम्भू स्थित खाल्टो गुम्बा नामबाट चिनिने भ्राका गुम्बामा श्रद्धेय आचार्य लामा कर्मा स्याङ्बोको नेतृत्वमा 1 दिवसीय समर्थ एवं विपसना ध्यान साधना सम्पन्न भएको छ। हरेक महिनाको 1 दिन आयोजना गरिँदै आइरहेको ध्यान शिविरमा आइतबार 70 जना साधकहरूले उपस्थिति जनाएको थियो। भगवान बुद्धले देखाउनु भएको शिक्षा, ज्ञान, दर्शन, ध्यानलाई सामान्यभन्दा सामान्य जनसम्म पुर्याउने उद्देश्यले 1 दिने समर्थ एवं विपसना ध्यान कार्यक्रमको आयोजना भइरहेको हो। यो ध्यान शिविर हरेक महिनाको पूर्णिमाको दिन एकपटक बौद्ध र एकपटक स्वयम्भूमा गर्दै आइरहेको छ। कार्यक्रममा ध्यानका साथै पाठ पनि गरिन्छ। भक्तपुरमा रहेको बौद्ध संस्कृत बिहारमा भिक्षु सङ्घलाई प्रदान गरिने महान कठिन चिवरदान कार्यक्रम सम्पन्न भएको छ। भक्तपुर स्थित बौद्ध संस्कृत बिहारमा भिक्षु महासङ्घलाई कठिन चिवरदान गर्ने कार्यक्रम सम्पन्न भएको छ। बिहार प्रमुख श्रद्धेय सद्धम्म ज्योतिको ध्वज फ्राखु भिक्षु धम्म शोभन महास्थविर विनयपूर्वक 3 महिना वर्षावास पूरा गर्नुभएको उपलक्ष्यमा उक्त कठिन चिवरदान कार्यक्रम भएको हो। नेपालका 8औं सङ्घनायक श्रद्धेय बोधिसेन महास्थविरद्वारा कार्यक्रममा उपस्थित सम्पूर्ण उपासक उपासिकाहरूलाई पञ्चशील तथा अष्टशील प्रदान गरी कार्यक्रम सुरु भएको थियो। पाणातिपात वेरमणि सिक्खापदं समादियामि आदिन्नादाना वेरमणि सिक्खापदं समादियामि कामेषु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि शील प्रार्थनापछि ध्यानकुटी बिहारका प्रमुख श्रद्धेय राहुल महास्थविर लगायत उपस्थित भिक्षु सङ्घ अनागारीका गुरुमाहरू तथा उपासक उपासिकाहरूबाट सामूहिक रूपमा बुद्ध पूजा गरिएको थियो। अधिवासे तुनो भन्ते पानीयं उपनामितं अनुकम्पं उपादाय पतिगन्नातुमुत्तमं अधिवासे तुनो भन्ते खज्जकं उपनामितं अनुकम्पं उपादाय। सामूहिक बुद्ध पूजापछि बिहार प्रमुख श्रद्धेय फ्राखु धम्मशोभन महास्थविरद्वारा धर्म देशना गर्नुभएको थियो। मम भगवान बुद्ध चिसन नाप्ला मखौसान तबिनङ वस्पल्या शासन दुगु अवस्था
छि मनुजुया जन्मजुया बुद्ध शासने द्वावे खङ्गुन तस्कन तस्क हे छि भाग्यमानी थट ठम सम्झे जुइमा थजागु चान्स मौका न्याब्ले न्यागु जन्मेन दयाचनीगु मखया चुनचुन नाप बुद्ध शासने द्वावयान थे कठिन चीवर दानखे भावका डुगु कठिन चीवर दाने सहभागी जुया पुण्य साधन या डुगु न वन तस्क हे महत्वपूर्ण गु मनुजुया जन्म जुया या तस्क हे महत्वपूर्ण गु झिगु जीवन जुया चुनचुन। कार्यक्रममा कठिन दाता सङ्घरत्न साक्य तथा उहाँका परिवारको तर्फबाट भिक्षु सङ्घलाई कठिन चिवर दान गरियो। कठिन चिवर दानपछि भिक्षु सङ्घलाई दाता परिवारबाट अस्त परिष्कार पनि दान गरिएको थियो। कार्यक्रममा थाइल्यान्ड स्थित धमकाय सेन्टरको तर्फबाट पनि भिक्षु सङ्घलाई कठिन चिवर दान गरिएको थियो। कठिन चिवर दानपछि श्रद्धालु उपासक उपासिकाहरूद्वारा भिक्षु सङ्घलाई अस्त परिष्कार दान गरियो। कार्यक्रमको अन्तमा भिक्षु सङ्घ अनागारीका गुरुमाहरू तथा उपासक उपासिकाहरूबाट सामूहिक रूपमा पुण्यानुमोदन गरिएको थियो। पुण्यानुमोदनपछि भिक्षु सङ्घलाई उपस्थित उपासक उपासिकाहरूद्वारा दान प्रदान गरी कार्यक्रम समाप्त भएको थियो। ललितपुर लुबु स्थित सुवर्ण छत्रपुर बिहारमा महान कठिन चिवरदान कार्यक्रम सम्पन्न भएको छ। ललितपुरको लुबु स्थित सुवर्ण छत्रपुर बिहारमा महान कठिन चिवरदान कार्यक्रम सम्पन्न भएको छ। श्रद्धेय भिक्षु कविन्दद्वारा विनयपूर्वक 3 महिना वर्षवास बसी पूरा गर्नुभएको उपलक्ष्यमा महेपी नयाँ बजार निवासी बागेश्वरी नकर्मी तथा सपरिवारबाट उक्त कठिन चिवरदान कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा विभिन्न बिहारबाट भिक्षु गुरुमाहरूको उपस्थिति रहेको थियो। कार्यक्रम सुरु हुनु अघि कठिन दाताबाट कठिन चिवर तथा उपासक उपासिकाहरूबाट अष्ट परिष्कार बोकी शोभायात्रा गरिएको थियो। कार्यक्रमको सुरुमा श्रद्धेय भिक्षु निग्रोध महाशिविरबाट उपस्थित सबैलाई शील प्रदान गरिएको थियो। पानातिपाता वेरमणि सिक्खापदं समादियामि। शील प्रदानपछि श्रद्धेय भिक्षु षोडश शिविरको अगुवाईमा सामूहिक बुद्ध पूजा गरिएको थियो। इतिपिसो भगवान् अरहं सम्मा सम्बुद्धो त्यसपछि श्रद्धेय भिक्षु निग्रोध महाशिविरद्वारा कठिन दानबारे धर्मदेशना गर्नुभएको थियो। भिक्षु संज्ञा त आदरतया भिक्षु संघयो सुविधाय नीति कठिन दान या जो रगा भगवान बुद्ध वचन प्रकटनाटै बिजाउ ख। धर्मदेशनापछि कठिन दाताबाट भिक्षु संघलाई कठिन चिवरदान गरिएको थियो। कठिन दानपछि कठिन दाता तथा उपासक उपासिकाहरूबाट भिक्षु संघलाई अष्ट परिष्कार दान गरिएको थियो। अन्तमा जगतसत्व प्राणीको पुण्य हेतु होस् भनी भिक्षु निग्रोधसँगै सबैले सामूहिक रूपमा पुण्यानुमोदन गरी कार्यक्रम समापन गरिएको थियो। पुण्यानुमोदनपछि उपासक उपासिकाहरूबाट भिक्षु गुरुमाहरूलाई दान प्रदान गरिएको थियो। कार्तिक 29 गते सोमबार काठमाडौँको मीन भवन स्थित विश्व शान्ति बिहारमा महान कठिन चिवरदान कार्यक्रम भव्यका साथ सम्पन्न भएको छ। काठमाडौँ मीन भवन स्थित विश्व शान्ति बिहारमा भिक्षु महासङ्घलाई कठिन चिवरदान कार्यक्रम सम्पन्न भएको छ। नेपालका 8औं सङ्घनायक श्रद्धेय भिक्षु बोधिसेन महाशिविर, उपसङ्घनायक गुणघोष महाशिविर, अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष मैत्री महाशिविर लगायत नेपालका लागि थाई राजदूत, श्रीलङ्कन राजदूतहरूको उपस्थितिमा उक्त कठिन चिवरदान भएको हो। विश्व शान्ति बिहारका आवश्यक भिक्षुहरू श्रद्धेय निग्रोध महाशिविर लगायत भिक्षुगण 3 महिनासम्म विनयपूर्वक वर्षवास पूरा गर्नुभएको उपलक्ष्यमा मलेसियन दाताहरूको तर्फबाट कठिन चिवरदान भएको हो। कार्यक्रममा सङ्घनायक श्रद्धेय बोधिसेन महाशिविरद्वारा उपस्थित उपासक उपासिकाहरूलाई शील प्रदान गर्नुभएको थियो। पाणातिपात वेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। विश्व शान्ति दायक परिषदका सचिव सुश्री अमिता ढाकख्वाले स्वागत गर्नुभएको उक्त कार्यक्रममा बिहारका श्रद्धेय उदयभद्र महाशिविरद्वारा
सामूहिक बुद्ध पूजा गरिएको थियो। कार्यक्रममा सुमङ्गल बिहारका अन्यरत्न महासभीद्वारा कार्यक्रममा कठिन चिवर दानको महत्त्वबारे धर्मदेशना गर्नुभएको थियो। कठिन चिवर दान गर्नाले पञ्चमहा पापलाई मात्र यो कठिन चिवर दानले छेक्न सक्दैन। अरू सानोतिनो पाप कर्महरू छन् भने ती पाप कर्महरूबाट बच्नको लागि यो कठिन चिवर दान अति आनिशंसदायी भन्ने विश्वास चाहिँ हामीमा रहेको छ। कार्यक्रममा मलेसियन दाताहरूको प्रतिनिधित्व गर्दै बिहारका उपासक उपासिकाहरूद्वारा भिक्षु महासङ्घलाई कठिन चिवर दान गरिएको थियो। त्यस्तै धम्मकाया बिहार थाइल्यान्डबाट भिक्षु सङ्घलाई चिवर दान गरिएको थियो। त्यसै गरी कार्यक्रममा श्रीलङ्काका महामहिम राजदूतबाट पनि भिक्षु सङ्घलाई चिवर दान गरिएको थियो। कार्यक्रममा उपासक उपासिकाहरूद्वारा भिक्षु सङ्घलाई अस्त्र परिष्कार दान गरिएको थियो। कार्यक्रममा विभिन्न देशबाट आउनुभएका अतिथिहरूबाट पनि मन्तव्य व्यक्त गरिएको थियो। कार्यक्रमको अन्तमा भिक्षु सङ्घ अनागरीका गुरुमाहरू लगायत उपस्थित उपासक उपासिकाहरूद्वारा सामूहिक रूपमा पुण्यानुमोदन गरी कार्यक्रम समापन गरिएको थियो। पुण्यानुमोदनपछि उपस्थित उपासक उपासिकाहरूबाट भिक्षु गुरुमाहरूलाई दान प्रदान गरिएको थियो। बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिले रामेछाप जिल्लाको शेर्पाली महायानी धर्म अध्ययन केन्द्रको सहयोगमा धर्मदेशना कार्यक्रम आयोजना गरिएको छ। बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिले रामेछाप जिल्ला सुनापति गाउँपालिका वडा नम्बर 3 आरुखर्क स्थित सेराब्लिङ महायान बौद्ध धर्म अध्ययन केन्द्र गुम्बाको व्यवस्थापकीय सहयोगमा 2 दिने धर्मदेशना कार्यक्रम सम्पन्न गरेको छ। बौद्ध धर्ममा उहिलेदेखि भगवान हुँदैन, भगवान बन्नुपर्ने हुन्छ। बुझ्नु भने के भगवान बन्नुपर्ने हुन्छ, त्यो पनि अभ्यास गरेर, त्यो पनि सही अभ्यास गरेर, त्यो पनि पूर्ण अभ्यास साधनामा त्यो प्राप्त भएपछि मात्रै जो कोही पनि व्यक्ति भगवान बन्न सक्छ। पहिलो दिनको उद्घाटन सत्रमा स्वागत मन्तव्य आले लामाले दिनुभएको थियो। उहाँले अनाथ तथा विपन्न बालबालिकाहरूलाई औपचारिक तथा बौद्ध शिक्षा प्रदान गर्ने हेतुले सेराब्लिङ महायान बौद्ध धर्म अध्ययन केन्द्र गुम्बाको स्थापना गरिएको कुरा उल्लेख गर्नुभयो। हाल 35 जना बालबालिकाहरू अध्ययनरत रहेको जानकारी पनि दिनुभयो। उद्घाटन सत्रको समुद्घाटन प्रमुख अतिथि श्रद्धेय खेन्पो बागेन्द्र शिल, गाउँपालिकाका अध्यक्ष तथा विशेष अतिथि धावा लामा तथा कार्यक्रमका अध्यक्ष तथा बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिका अध्यक्ष खेम्पो फुपू छेम्पे शेर्पाद्वारा संयुक्त रूपमा छिमे बालेर गरिएको थियो। उक्त कार्यक्रममा टासी गेपा अर्थात् अष्टमङ्गल पाठ गरिएको थियो। कार्यक्रममा गाउँपालिका अध्यक्ष धावा लामाले गुम्बाको शिक्षाको लागि शिक्षक दरबन्दी छुट्याउने घोषणा गर्नुभएको थियो। कार्यक्रमको बारेमा बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिका कार्यकारी निर्देशक होमबहादुर दोङले प्रकाश पार्नु भएको थियो। बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिले गुम्बा बिहारमा रहेका श्रेय गुरुहरूसँग भएका ज्ञानहरूलाई हामीले जनसमक्ष ल्याउने जमर्को गरेका छौँ। त्यसैले हामीले यसपटक यस सुनापति गाउँपालिकामा अवस्थित सेरपलिङ गुम्बाको व्यवस्थापकीय सहयोगमा हामीले श्रेय खेनको गुरु भगिन्द्र शिलाज्यूलाई हामीले यहाँ बिन्ती गरी उपस्थित गराउन सफल भएका छौँ। यसर्थ आज यो धार्मिक कार्यक्रम भएको हुनाले हामीले सरस्वती रूपमा गुम्बा विकास समितिले गर्ने कामहरूभन्दा आज चाहिँ यस धर्म देशना प्रवचन कार्यक्रमबाट नै यहाँहरू समक्ष राख्ने भएको हुनाले म धेरै कुराहरू लामो बोल्न गइरहेको छैन। उद्घाटन सत्रको समापनमा धर्म श्रवण गर्दा 3वटा कुरालाई ख्याल राखी धर्म गर्नुपर्ने कुरा राख्दै तथा आध्यात्मिक र भौतिक दुवै कुरालाई समानान्तर रूपमा अघि बढाउन सकेमा मात्र देश विकास हुने कुरा राख्दै अध्यक्ष खेम्पो फुपू छेम्पे शेर्पाले समापन गर्नुभएको थियो। जो आफूले धर्म सुन्दैछु त्यो चाहिँ आफ्नो लागि मात्रै होइन,
होइन सम्पूर्ण प्राणीको हितार्थ हो भनेर चाहिँ बोधिचित्तको चाहिँ उत्पादन गरेर त्यस्तो खालको चाहिँ उत्पादन गरेर आफू लगायत सम्पूर्ण माता समानका प्राणीहरूको लागि मैले यो धर्म शरण गर्दैछु भनेर तपाईँहरूले आशय चाहिँ बनाउनुपर्छ, मोटिभेसन चाहिँ त्यस्तो बनाउनु सुरुमा होइन। त्यो धर्म सुन्दाखेरि नि मलाई मात्रै राम्रो हुनु, मलाई मात्रै त्यो हुनुको लागि भनेर सुन्यो भने त्यो चाहिँ फेरि सुनेको धर्मभन्दा नि पाप पो हुन्छ। त्यसपछि श्रद्धेय खेन्पो वागेन्द्र सिरले धर्मदेशना गर्नुभएको थियो। बौद्ध धर्ममा उहिलेदेखि भगवान हुँदैन, भगवान बन्नुपर्ने हुन्छ। बुझ्नुभयो नि के भगवान बन्नुपर्ने हुन्छ, त्यो पनि अभ्यास गरेर, त्यो पनि सही अभ्यास गरेर, त्यो पनि पूर्ण अभ्यास साधनामा त्यो प्राप्त भएपछि मात्रै जो कोही पनि व्यक्ति भगवान बन्न सक्छ। भगवान कुनै एउटा व्यक्तिको प्याओ भनेर मानिँदैन। त्यसमा हर प्राणीहरूमा भगवान बुद्ध बन्ने बिउ रहेको छ। जसुकै पापी दिनका दिन हत्या गरेर जीविकोपार्जन गर्ने व्यक्तिमा पनि बुद्ध हुने बिउ छ। दोस्रो दिनको धर्मदेशना श्रद्धेय खेन्पो सर्वजित गोङबाबाट भएको थियो। करुणा भावना, मैत्री भावना, मुदिता भावना, यो चिज चाहिँ सबै के हो त भन्दा बुद्ध बन्ने बिजन हो अरे कि बिउ हो अरे यो। त्यसले गर्दा के हो त भन्दा हामीसँग सबैसँग छ त्यो बुद्ध बन्ने कि नबन्ने। अब त्यो कसको हातमा छ त जिम्मेवारी भन्दा तपाईँ हामी सबै प्रत्येक तपाईँ हाम्रो सबैको जिम्मेवारी हो। बुद्धले त सिर्फ हामीले के हो त हामीलाई त्यो सत्यको मार्गलाई हामीले दर्शाउन सक्ने हो बुद्धको सूत्रले, तर त्यो मार्गमा हिँड्नु नहिँड्नु र तपाईँ मुक्ति हुनु नहुनु भनेको चाहिँ तपाईँ स्वयंमा भर पर्छ भनेर अघि पनि मैले भनिसकेँ। दोस्रो दिनमा समापन कार्यक्रम भयो। उक्त कार्यक्रममा प्रमुख अतिथि श्रद्धेय खेन्पो सर्वजित गोङबा, विशेष अतिथि नेपाली काङ्ग्रेस रामेछाप जिल्ला सभापति पूर्णबहादुर तामाङ, कान्छाराम तामाङ तथा बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिका अध्यक्ष श्रद्धेय खेम्पो फुपूछेम्पे शेर्पाको अध्यक्षतामा भएको थियो। अतिथिहरूलाई अध्ययन केन्द्र गुम्बाका प्रधान अध्यापक जितबहादुर मोक्तानबाट खादा अर्पण गरिएको थियो। उक्त कार्यक्रममा गुम्बाका सल्लाहकार हस्तबहादुर मोक्तानले धन्यवाद ज्ञापन गर्नुभएको थियो। मन्तव्यका क्रममा नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि केशव चालिसेले पनि बोल्नु भएको थियो। त्यसैले हामीले यो समाजमा सकेको सत्कर्म गरौँ, कुभलो नगरौँ, त्यो पनि परोपकार हुन्छ। विशेष अतिथि कान्छाराम तामाङले गुम्बाहरूलाई व्यक्तिगत रूपमा सहयोग गर्दै आएको चर्चा गर्दै आगामी दिनमा पनि सहयोग गर्ने वचन दिनुभयो। र रामेछाप जिल्लाभरिमा मैले जहाँ जहाँ गुम्बा बनाउँछ मेरो क्षमताले भ्याउनीसम्म ठुलो सानो जति भएन मैले बिचको गुम्बा जहाँ जहाँ गुम्बा बने पनि मैले बिचको देउता दिन्छु भन्ने कुरा मैले धेरै ठाउँमा मैले प्रतिबद्धता जनाएको थिएँ। मैले दिइराखेको छु, अब दिनेवालामा पनि छ। सेराबलिङ महायान बौद्ध धर्म अध्ययन केन्द्र गुम्बा निर्माणमा सहयोग पुर्याउनु हुने सम्पूर्ण दाताहरूलाई प्रमुख अतिथि तथा विशेष अतिथिबाट सम्मान पत्र प्रदान गरिएको थियो। बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिका अध्यक्ष तथा कार्यक्रमका अध्यक्ष खेम्पो फुपूछेम्बे शेर्पाले बोलेको कुरा पुरा गर्नु पनि पञ्चशीलभित्र पर्ने र भौतिक र आध्यात्मिक ज्ञानलाई समानान्तर रूपमा अघि बढाउन सकेमा मात्र विकास सम्भव हुने भन्दै समापन गर्नुभएको थियो। झुटा नबोल्नु भन्नेमा हो, किन एउटा बोल्यो अर्कै गर्यो भने त फेरि झुटा बोलेको ठहरिन्छ। त्यसले गर्दा त्यो झुटा गरेको पनि अकुशल कर्म सञ्चय हुन्छ, त्यसको पनि फल हुन्छ। उक्त कार्यक्रम विमला ज्ञावकले सञ्चालन गर्नुभएको थियो। कार्तिक 30 गते मङ्गलबार काठमाडौँको टोखा स्थित बुद्धभूमि बिहारमा महान कठिन चिवरदान कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँ टोखा स्थित बुद्धभूमि महाविहारमा महान कठिन चिवरदान कार्यक्रम सम्पन्न भएको छ। बिहार प्रमुख श्रद्धेय भिक्षु सदातीर्थ महास्थविर तथा श्रद्धेय भिक्षु कोलित महास्थविरद्वारा विनयपूर्वक 3 महिना वर्षावासपछि पूरा गर्नुभएको उपलक्ष्यमा उक्त कठिन चिवरदान कार्यक्रम आयोजना गरिएको हो। मलेसियन दाताहरू लुई खिमविङ तथा श्रद्धालुहरूलाई उक्त कठिन चिवरदान कार्यक्रमका दाता बन्न सौभाग्य प्राप्त भएको छ। कार्यक्रममा विभिन्न बिहारबाट भिक्षु गुरुमाहरूको उपस्थिति रहेको थियो। श्रद्धेय भिक्षु मैत्री महास्थविरबाट बुद्ध मूर्ति अगाडि रहेको दीप प्रज्वलन गरी सुरु भएको उक्त कार्यक्रममा श्रद्धेय भिक्षु शीलभद्र महास्थविरबाट उपस्थित सबैलाई शील प्रदान गरिएको थियो। शील प्रदानपछि श्रद्धेय भिक्षु कोलित महास्थविरको अगुवाईमा सामूहिक बुद्ध पूजा गरिएको थियो। त्यसपछि श्रद्धेय भिक्षु कोलित महास्थविरद्वारा कठिन दानबारे धर्मदेशना गर्नुभएको थियो।
तो कठिन चीवर दान देव अथे शब्द दशान आस्त दशान धन सम्पत्ति दशान न्याउ समेलेन न्याउ मैनेन याउ मरु ओके थो इकी दिके संख्या में फुटाओ का समय हिसाब सोल दासन काल दान देखि वे उचित समय जक उचित अवस्था जक दाने पूज यानी थी कार्तिक महीने दुने जगह तो दाने पूज यानी थे ना तो तोरों पुण्य ख बल्लागो गेसुलागो पुण्य ख दखा चिकपिसा मने कैदेमा धर्म देशनापछि मलेसियन दाताहरूको अनुपस्थितिका कारण उहाँहरूको प्रतिनिधित्व गर्दै बिहारका उपासक उपासिकाहरूबाट भिक्षु सङ्घलाई कठिन चिवरदान गरिएको थियो। इमा कठिन चिवरा भिक्षु सङ्घसा देमा कठिन चिवरदानपछि उपस्थित उपासक उपासिकाहरूबाट भिक्षु सङ्घलाई अष्टपरिष्कार दान गरिएको थियो। अन्तमा भिक्षु सङ्घ अनागारीका गुरुमाहरू तथा उपासक उपासिकाहरूद्वारा सामूहिक रूपमा जगतसत्व प्राणीको पुण्य हेतु होस् भनी पुण्यानुमोदन गरी कार्यक्रम समापन गरिएको थियो। पुण्यानुमोदनपछि उपस्थित उपासक उपासिकाहरूद्वारा भिक्षु गुरुमाहरूलाई दान प्रदान गरिएको थियो। मुङ्सिर 1 गते बुधबार काठमाडौँको सिगा स्थित सधैँ धम्मावती गुरुमा प्रमुख रहनुभएको धर्मकीर्ति बिहारमा संक्रान्तिको अवसरमा विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। धम्माचर्य श्रद्धेय धम्मावती गुरुमा प्रमुख रहनुभएको धर्मकीर्ति बिहारमा संक्रान्तिको विशेष अवसरमा बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको सुरुवातमा धर्मकीर्ति बिहारका आवासीय गुरुमाहरू र उपासक उपासिकाहरूले सामूहिक बुद्ध पूजा गरेका थिए। सम्मा सम्बुद्धो विचाचरण सम्पन्नो सुगतो लोकविदो अनुत्तरो पुरुष धम्म सारथि। त्यसपछि श्रद्धेय इन्दावती गुरुमाले मङ्गल सूत्र अन्तर्गत 38 मङ्गल मध्ये 12औं मङ्गल छोराछोरीको पालन पोषण गर्नु पनि मङ्गल हो भन्ने बारेमा धर्मदेशना दिनुभएको थियो। वचन ल्याबले न प्रिय वचन ल्याओ बानियामा श्रीमान ज्याचपिस श्रीमती जीविन्त जीविवाह कर्म या बले चिस नाना ठडी भोबिया नाना ठडी हिपेन बिबारिया ज्यूला ज्यूला रेउका मजे होला बाल प्रिय वचन ल्यामा प्रिय वचन आमा देवी धाउला छुचुराउ नाम सम्बन्ध यही घुसान ठोक मैया रहिला अर्जुने छौ इम त यज्ञको प्रिय वचन वचन ल्याउयामा। अन्त्यमा पुण्यानुमोदन गरी कार्यक्रम समापन गरियो। ललितपुरको खोकना स्थित गन्धकुटी बिहारमा महान कठिन चिवरदान कार्यक्रम सम्पन्न भएको छ। ललितपुर खोकना स्थित जितापुर गन्धकुटी बिहारमा भिक्षु महासङ्घलाई कठिन चिवरदान कार्यक्रम सम्पन्न भएको छ। श्रद्धेय भिक्षु सुधिरो 3 महिना विनयपूर्वक वर्षावास बसी पूरा गर्नुभएको उपलक्ष्यमा उक्त कठिन चिवरदान कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा विभिन्न बिहारबाट भिक्षु गुरुमाहरूको उपस्थिति रहेको थियो। कार्यक्रम सुरु हुन अघि कठिन दाताहरूबाट कठिन चिवर तथा उपासक उपासिकाहरूबाट अष्टपरिष्कार बोकी बाजा गाजा सहित शोभायात्रा गरी बिहार पुर्याइएको थियो। कार्यक्रमको सुरुमा श्रद्धेय भिक्षु सुमेध महास्थवीरबाट उपस्थित सबैलाई सील प्रदान गरिएको थियो। सील प्रदानपछि श्रद्धेय भिक्षु सुधिरोको अगुवाईमा उपस्थित सबैले सामूहिक बुद्ध पूजा गरिएको थियो। त्यसपछि श्रद्धेय भिक्षु सुमेध महास्थवीरबाट कठिन दानबारे धर्मदेशना गर्नुभएको थियो। धर्मदेशनापछि कठिन दाताहरूबाट भिक्षु महासङ्घलाई कठिन चिवरदान गरिएको थियो। त्यसपछि कठिन दाता तथा उपासक उपासिकाहरूबाट भिक्षु महासङ्घलाई अष्टपरिष्कार दान गरिएको थियो।
अष्टपरिष्कार दानपछि भिक्षु गुरुमा तथा उपासक उपासिकाहरूद्वारा जगतसत्व प्राणीको पुण्य हेतु होस् भनी पुण्यानुमोदन गरी कार्यक्रम समापन गरिएको थियो। पुण्यानुमोदनपछि भिक्षु गुरुमाहरूलाई उपस्थित उपासक उपासिकाहरूबाट दान प्रदान गरिएको थियो। ललितपुर जिल्लाको माझखण्ड स्थित माझखण्ड धातु बिहारमा भिक्षु सङ्घलाई महान कठिन चिवरदान कार्यक्रम आयोजना गरिएको छ। ललितपुर स्थित बागमती गाउँपालिका माझखण्डमा रहेको माझखण्ड धातु चैत्य बिहारमा पहिलो पटक भिक्षु सङ्घलाई कठिन चिवरदान कार्यक्रम सम्पन्न भएको छ। विश्व शान्ति बिहारका प्रमुख श्रद्धेय बोधिज्ञान मास्थवीर 3 महिनासम्म विनयपूर्वक वर्षावास पूरा गर्नुभएको उपलक्ष्यमा उक्त कठिन चिवरदान कार्यक्रम भएको हो। स्थापना कालको 2 दशकपछि काठमाडौँका पुण्यरत्न बज्राचार्य र उहाँको परिवारको तर्फबाट भिक्षु सङ्घलाई कठिन चिवरदान गरिएको थियो। कठिन चिवरदान गर्न अगाडि कठिन चिवरलाई माझखण्डमा शोभायात्रा गरिएको थियो। कार्यक्रममा सङ्गाराम बिहारका श्रद्धेय उपतिष्ठ मास्तवीरद्वारा उपस्थित उपासक उपासिकाहरूलाई पञ्चशील प्रदान गर्नुभएको थियो। विश्व शान्ति बिहारका श्रद्धेय उदयभद्र मास्तवीर सहित उपस्थित उपासक उपासिकाहरूबाट कार्यक्रममा बुद्ध पूजा गरिएको थियो। कार्यक्रममा बुद्ध विहारका प्रमुख एवं अखिल नेपाल भिक्षु महासङ्घका महासचिव श्रद्धेय कौन्दन्य मास्तवीरद्वारा अष्ट महाकुशल दान मध्ये प्रमुख रहेको कठिन चिवर दानको महत्त्वबारे धर्मदेशना गर्नुभएको थियो। त्यसकारण एउटा बिहारमा 1 वर्षमा 1 पटक मात्र हुने जसलाई कालदान भनिन्छ, विशेष समयमा एउटा सङ्घमूलिक दानको रूपमा भिक्षु सङ्घलाई समेट्ने एउटा सङ्घदानको रूपमा समेत यसले महत्त्वपूर्ण स्थान ओगटेको कारणले गर्दाखेरि यो कठिन चिवर दानको महिमा उच्च छ। अनि यो जुन चिवर दान अहिले यहाँ छ, अघि हामीले यहाँ शोभायात्रा पनि गऱ्यौँ, यो चिवर अब दान उहाँ भिक्षु बोधिज्ञानलाई होइन, भिक्षु सङ्घलाई हामीले अर्पण गर्छौँ। सङ्घलाई अर्पण गरिसकेपछि अनि सङ्घले नियम हाम्रो विनय अनुरूप फेरि यसलाई के गर्ने हो, कसलाई दिने हो, त्यस किसिमको फेरि निर्क्यौल गरिन्छ है। अनि यो वर्षावास फेरि पूर्णिमिका पश्चिमिका वसु पनाइका भनेर छ। आषाढ पूर्णिमाको दिनदेखि वर्षावास बस्ने, कोही 1 महिनापछि मात्र वर्षावास बस्नेहरू पनि हुन्छ, तर 1 महिनापछि जुन यो पश्चिमिका वसु पनाइका भनेर वर्षावास बस्नेहरू हुन्छन्, उहाँहरूलाई यो कठिन चिवर प्राप्त हुँदैन। कार्यक्रममा कठिन दाताहरूद्वारा भिक्षु सङ्घलाई कठिन चिवर दान गरिएको थियो। कठिन चिवर दानपछि कठिन दाताहरू तथा उपस्थित उपासक उपासिकाहरूद्वारा भिक्षु सङ्घलाई अष्टपरिष्कार दान गरियो। कठिन चिवर दानपछि वर्षावास बस्नुभएका श्रद्धेय बोधिज्ञान मास्तवीरद्वारा आफ्नो मन्तव्यका साथै पुण्यानुमोदन गर्नुभएको थियो। साधु साधु साधु। कार्यक्रमको अन्तमा कठिन दाताहरू लगायत उपस्थित उपासक उपासिकाहरूद्वारा भिक्षुगण अनागारिका गुरुमाहरूलाई दान प्रदान गरी कार्यक्रम सम्पन्न भएको थियो। लुम्बिनी स्थित साकेमुनि बिहारमा महान कठिन चिवरदान कार्यक्रम सम्पन्न भएको छ। लुम्बिनी स्थित साक्यमुनि बुद्ध विहारमा कठिन चिवरदान कार्यक्रम सम्पन्न भएको छ। श्रद्धेय वजिरो भन्ते विनयपूर्वक 3 महिना वर्षावास बसी पूरा गर्नुभएको उपलक्ष्यमा उक्त कठिन चिवरदान कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा काठमाडौँ बुटवल लगायत विभिन्न बिहारका भिक्षु गुरुमा तथा उपासक उपासिकाहरूको उपस्थिति रहेको थियो। कार्यक्रम सुरु हुनु अघि कठिन दाताबाट कठिन चिवर तथा अन्य उपासक उपासिकाहरूबाट अष्टपरिष्कार परिक्रमा गरी बुद्ध पूजा गरिएको थियो। त्यसपछि उक्त कठिन चिवर साक्यमुनि बुद्ध विहार पुर्याइएको थियो।
कार्यक्रमको सुरुमा श्रद्धेय भिक्षु शीलभद्र महास्थवीरबाट उपस्थित सम्पूर्ण महानुभावहरूलाई शील प्रदान गरिएको थियो। पाणातिपाता वेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। कामेषु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि। शील प्रदानपछि उपस्थित भिक्षु गुरुमा तथा उपासक उपासिकाहरूद्वारा सामूहिक रूपमा बुद्ध पूजा गरिएको थियो। बुद्ध पूजापछि श्रद्धेय भिक्षु पन्यासार महास्थवीरद्वारा कठिन दानको महत्त्वबारे धर्मदेशना गर्नुभएको थियो। यो कठिन भनेको के भन्दाखेरि स्थिर सार पुण्य कार्य, चलाउन नसक्ने स्थिर भएको पुण्य कार्य। महाकुशल धेरै छन्। हाम्रो बुद्ध धर्ममा भगवान शास्त्रले महाकुशल 8 तरिकाले उहाँले विस्तार गरेको छ। धेरै ग्रन्थमा उल्लेख पनि छन्। महाकुशल 8 प्रकारका छन्। त्यो 8 प्रकारका महाकुशल मध्ये सबभन्दा पहिलोको महत्त्वपूर्णको महाकुशल भन्ने नै यो कठिन चेवर दान दिने हो। धर्मदेशनापछि कठिन दाताहरूबाट भिक्षु सङ्घलाई कठिन चिवर दान गरिएको थियो। कठिन चिवर दानपछि कठिन दाता तथा उपासक उपासिकाहरूबाट भिक्षु सङ्घलाई अस्तपरिष्कार दान गरिएको थियो। कठिन चिवर दानपछि भिक्षुगण अनागारिका गुरुमाहरू उपासक उपासिकाहरूद्वारा सामूहिक रूपमा पुण्यानुमोदन गरिएको थियो। पुण्यानुमोदनपछि उपस्थित भिक्षुगण अनागारिका गुरुमाहरूलाई उपस्थित उपासक उपासिकाहरूद्वारा दान प्रदान गरी कार्यक्रम सम्पन्न भएको थियो। मुङ्सिर 2 गते बिहिबार बलम्बुमा रहेको ऐतिहासिक विजयराम विहारमा कठिन चिवरदान कार्यक्रम सम्पन्न भएको छ। बलम्बु स्थित विजयराम विहारमा यस वर्षको अन्तिम कठिन चिवरदान कार्यक्रम सम्पन्न भएको छ। भिक्षु लक्षण स्थवीर तथा प्रिय रतन स्थवीर 3 महिना विनयपूर्वक यस विहारमा वर्षावास पूरा गर्नुभएको उपलक्ष्यमा उक्त कठिन चिवर दान भएको हो। कठिन दाताहरू धनमेजु भवानी राजेन्द्र श्रेष्ठ तथा सपरिवारद्वारा भिक्षु सङ्घलाई कठिन चिवर दान गरिएको थियो। कठिन चिवर दानपछि दाताहरूद्वारा अस्तपरिष्कार दान गरिएको थियो। कठिन चिवर दानपछि श्रद्धालु उपासक उपासिकाहरूद्वारा भिक्षु सङ्घलाई अस्तपरिष्कार दान गरियो। कठिन चिवरलाई कठिन दाताहरू सहित उपासक उपासिकाहरूको उपस्थितिमा बलम्बु बजार परिक्रमा गरी बिहार ल्याइएको थियो। कार्यक्रमको सुरुमा साकेसिंह बिहारका प्रमुख श्रद्धेय चन्द्रगुप्त महास्थवीरद्वारा उपस्थित सम्पूर्ण महानुभावहरूलाई पञ्चशील प्रदान गर्नुभएको थियो। पञ्चशील ग्रहणपछि श्रद्धेय भिक्षु लखन स्थवीर सहित उपस्थित उपासक उपासिकाहरूद्वारा सामूहिक रूपमा बुद्ध पूजा गरिएको थियो। बुद्ध पूजापछि बौद्धजन बिहारका प्रमुख श्रद्धेय धर्मगुप्त महास्थवीरद्वारा कठिन चिवरको महत्त्वबारे धर्मदेशना गर्नुभयो। थन वर्षावास चोना बिजापी भन्देपी मन्ट टासन वो या खनि मक्का अठि जुयानिते प्राथमिकता सुइट वनिलय टकाटा आशा तो कठिनियो आनी संसदका भगवान बुद्ध गु प्रज्ञप्त याना बिजाउ क वो डक्ले नपा थन वर्षावास चोना बिजापी भन्देपी त वनि। कार्यक्रमको अन्तमा भिक्षु सङ्घ अनागारिका गुरुमाहरू तथा उपस्थित उपासक उपासिकाहरूद्वारा सामूहिक रूपमा पुण्यानुमोदन गरिएको थियो। पुण्यानुमोदनपछि भिक्षु सङ्घ अनागारिका गुरुमाहरूलाई उपस्थित उपासक उपासिकाहरूबाट दान प्रदान गरी कार्यक्रम सम्पन्न भएको थियो।
थेरवाद बुद्ध धर्ममा निकै महत्त्वको साथ लिएको महान कठिन जीवदान कार्यक्रम लुम्बिनी स्थित थेरवाद मुनि बिहारमा सम्पन्न भएको छ। लुम्बिनी स्थित श्रद्धेय सङ्कीर्च महास्थवीर प्रमुख रहनुभएको थेरवाद बुद्ध विहारमा कठिन चिवरदान कार्यक्रम सम्पन्न भएको छ। महान कठिन दानको क्रममा शोभा र्याली मायादेवी मन्दिर परिसरमा पुगेपछि भिक्षु सङ्घ, गुरुमाहरू तथा उपासक उपासिकाहरूद्वारा संयुक्त रूपमा बुद्ध पूजा गरिएको थियो। यसपछि थेरवाद बुद्ध विहारमा औपचारिक रूपमा कठिनोत्सव पर्व मनाइएको थियो। कार्यक्रमको सुरुमा चिवरदाताहरूलाई खादा उदाई सम्मान गरिएको थियो। यसपछि श्रद्धेय पैयासार स्थवीर लगायत भिक्षु सङ्घ तथा गुरुमाहरू अनि उपासक उपासिकाहरूद्वारा संयुक्त रूपमा बुद्ध पूजा गरिएको थियो। कार्यक्रममा श्रद्धेय भद्य भन्तेद्वारा धर्मदेशना गर्नुभएको थियो। यसपछि दाताहरूबाट कठिन चिवरदान गरिएको थियो। कार्यक्रममा अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष श्रद्धेय भिक्षु मैत्री महास्थवीर, श्रद्धेय भिक्षु शिलभद्र महास्थवीर, श्रद्धेय भिक्षु भद्य महास्थवीर, श्रद्धेय भिक्षु सङ्कीर्च महास्थवीर, श्रद्धेय भिक्षु पैयासार स्थवीर लगायत भन्तेगणको उपस्थिति रहेको थियो। साथै गुरुमाहरू तथा उल्लेख्य सङ्ख्यामा उपासक उपासिकाहरूको पनि सहभागिता रहेको थियो। साताभरिको बौद्ध गतिविधिहरूको सङ्गालो बोधि साप्ताहिक समाचार आजलाई यहीँ सकिन्छ। अर्को साता पनि यस्तै विभिन्न बौद्ध गतिविधिहरू लिएर आउने बाचा गर्दछु। बोधि साप्ताहिक समाचारबाट मलाई पनि बिदा दिनुहोला। बोधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सब्ब मङ्गलम।